बेचे की गर्ने ऐसी जिंदगी होगी। छुरी निकाल देना, छुरीले हात काट जाऊ। यो छुरी निकाल देना, पस्नु हुँदैन त कहाँ गरम भयो मुसाले लगेको यो त कहाँ हालिसकेपछि यो भयो होइन थाङ्रा। अब यो थाङ्राको चाहिँ कुन कुन साइडबाट करेला रोप्नु, कसरी माथि चाहिँ कहाँ यता यहाँ त पाइप पो छ त फेरि आधी यहाँ रोप्नु हुँदैन, यहाँ फेद फेदमा हुन्छ उम्रिन्छ होला यतिको मुसमा। दुई तिनवटा लम्बो छ होचो, उयो तलको भन्दा होचो है, अलिक टिप्नु सजिलो हुन्छ, टकटक झुन्डिन्छ नि त है यो। रोटी पोल्दा पनि त्यसरी हाँस उयो गर्छ क्या, रोटी पोल्दा पनि त्यसरी कराउँछ कहिले हात काट्छ है। तुमसे मिलके ऐसा लगा, तुमसे मिलके अरमा हुए पूरे दिल के, ए मेरी जाने बफा, तेरी मेरी मेरी तेरी एक जान है। छिटो बनाउँदो रहेछ तर है, हजुर छिटो बनाउँदो रहेछ कि त थाङ्रा। ए होइन, म त ठकुङ मन लाग्दैन नि, अब राजेन घुम्छ है। राजेन घुम्छ के गर्नु आज, होइन क्लस्टर गर्नु